हर सारा गुम जाओ रे यो हो रेडियो 96.4। रेडियो सांधी 96.4। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसका पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्दछु। म श्री नारायण। श्रोता साथीहरू, हामीले प्रत्यक्ष सरोकार राख्ने विषयलाई उठाउने गरेका छौँ र प्रत्येक दिन त्यही सम्बन्धित व्यक्तिहरूलाई चाहिँ निम्त्याएर कुराकानी गर्ने गर्दछौँ र आज हामी कुराकानी गर्छौँ सरकारले ल्याउँदै गरेको अध्यादेश जुन चाहिँ राष्ट्रपतिका सिफारिस भइसकेको छ त्यसलाई चाहिँ राष्ट्रपति समक्ष जारी गर्नको निमित्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो नै सिफारिस गरेको भने चाहिँ सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीले समेत जानकारी गराइसकेको अवस्था छ र त्यो अध्यादेश जारी भइसकेपछिको अवस्थामा रेशम चौधरी सँगसँगै हत्या रूपमा जेलमा रहेका अफ्ताब आलम पनि छुट्न सकिने भनेर एउटा चर्चाको विषय बनेको छ। विभिन्न ठाउँमा यिनै हिजो अस्तिदेखि नै चर्चा भइराखेको छ भने यसैमा नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा, त्यसै गरी नेता शेखर कोइराला र यता नेकपा एमालेका नेताहरूले पनि विरोध गरिराखेका छन् भने सामाजिक सञ्जालमा पनि यसको व्यापक चर्चा परिचर्चा भइरहेको छ। यद्यपि सरकारले ल्याउँदै गरेको यो अध्यादेश अर्थात् सिफारिस गरेको राष्ट्रपति कहाँ पठाएको थियो त्यसमा चाहिँ के लेखिएको छ र त्यो अध्यादेश को भित्रको कन्टेन्ट जुन हुन्छ बुदागत रूपमा त्यसमा के छ भने चाहिँ अलि प्रकाशित नभइसकेको अवस्था छ। त्यसैले हामी तपाईँ सबैजनाले यसमा चाहिँ यो नै हुनसक्छ भन्ने पनि स्थितिमा छैनौँ, तर पनि यही विषयमा टिकेर हामी कुराकानी गर्नका लागि आज निम्त्याएका छौँ अधिवक्ता वीरेन्द्र ठाकुरज्यूलाई र उहाँसँग यही विषयमा हामी टिकेर कुराकानी गर्छौँ। स्वागत गर्छौँ। हेलो, स्वागत छ यहाँलाई बिहानी बसमा। धन्यवाद। अब सरकारले हिजो अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेको छ, अघिकै म कुरा पहिला गर्छु, हाम्रो देशमा छ कुर्सी जोगाउनको लागि, सत्ता टिकाउनको लागि जुन बेला पनि नचाहिने खण्डमा पनि अध्यादेश ल्याउन सकिने भने कतिपयले टिप्पणी गर्न थालेका छन् भने उता नेकपा एमालेका सरकार थियो र विघटनको स्थितिमा फेरि चाहिँ सरकार बनाउन सकिने कुरा भयो भने चाहिँ मधेसवादी दललाई लोभ्याउनको लागि नागरिकता विधेयक नै के अरे अध्यादेश नै जारी गर्नु पर्यो नेकपा एमालेको सरकारले। अहिले पनि यो सरकार बनाउन सकिने भनेर चाहिँ पूर्ण सङ्ख्या जुटाउनको लागि भनेर यो सरकारले पनि अध्यादेश ल्याएर यो मधेसी दलहरूले चाहिँ लोभ्याउने कुरा गरिराखेको छ। समग्रमा हामीले यो कुन राजनीति अभ्यासमा हाम्रो देश जाँदैछ यसमा तपाईँ के भन्नुहुन्छ? सुरु यही बाटो गरौँ न। तपाईँले अब धेरै भूमिकामा यी विषयवस्तुहरू राख्नु भएको छ, जुन विषयवस्तुहरू हजुर त्यसको विषयमा वास्तवमा यो लामो समयदेखि हजुर यसको पृष्ठभूमिमा हामी जाँदाखेरि यो जुन नेपालको जुन संविधान छ हजुर त्यो संविधान जारी गर्दैको अवस्थामा त्यो संविधानमा जुन तपाईँको व्यवस्थाहरू गरिएको थियो या जुन किसिमबाट संविधान ल्याउने कुरा थियो त्यो संविधान आयो हजुर। अब संविधान आइसकेपछि त्यो आउनु पूर्व नै एउटा एक खालको विद्रोह भएको थियो। त्यो विद्रोह तपाईँको यो संविधान आउनु पूर्वको विद्रोह हो र यसमा यो संविधानले नै व्यवस्था गरे बमोजिम त्यो संविधानको धारा 114 सरकारको मन्त्री परिषदको निर्णयबाट अधिवेशन चलिरहेको अवस्था छैन भने त्यस्तो अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भनेर
व्यवस्था गरिएको हजुर छ। त्यसै व्यवस्थालाई टेकेर सरकारले चाहिँ यो अध्यादेश ल्याउन लागेको संचार माध्यमबाट तर तपाईँले नै भन्नुभयो अघि नै चाहिँ कुनै विशेष समयमा चाहिँ ल्याउन सकिने भनिएको छ, तर यहाँ चाहिँ त हामीले पछिल्ला अध्यादेश पनि हेर्दाखेरि विशेष समय पनि भएन, अहिलेको पनि उस्ता उस्तै छ, दुवैजना दुवै पार्टी भनौँ न नेपालमा अधिकांश हामी विगत लामो समयदेखिका हेरिराखेका छौँ, अध्यादेश कुनै पनि विशेष समयमै नै आएको छैन, आफ्नो फाइदाको लागि मात्र आयो भने चाहिँ सर्वसाधारणको बुझाइ छ, के भन्नुहुन्छ? अहिले यस्तो छ नि, अब यो अधिवेशन अहिले चाहिँ यो यो चलिरहेको अवस्था छैन होइन, अब दुवै दुईटा सदन छ नि त हाम्रो संवैधानिक व्यवस्था बमोजिम, अब दुईटा सदन छ, अब त्यो सदन चलिरहेको अवस्था छैन र त्यसमा विशेष भन्दा पनि आवश्यकता तत्काल केही गर्न आवश्यक पऱ्यो भने ल्याउन सकिने व्यवस्था छ हो, अब चलिरहेको अवस्थामा बाहेक भन्छ कि, अब अहिले सदन चलिरहेको अवस्था छैन, अब त्यो सरकारलाई कुनै के अरे अध्यादेश भनेको के को लागि ल्याउने हो भन्ने महत्त्वपूर्ण कुरा हो र तत्काल केही गर्न आवश्यक परेमा तत्काल अहिलेको अवस्थामा सरकारलाई के गर्नु परेको छ तत्काल जुन कुरा सदनबाट हुन्छ होइन, अब सदन त यो चलिरहेको अवस्था त छैन भनेपछि अब यो आवश्यकता भनेको सरकारको आवश्यकता हो, यो चाहिँ अब मन्त्री परिषदले गर्ने सिफारिस हो र त्यो सिफारिसको आधारमा जारी हुने भनेको अध्यादेश हो होइन, र त्यो अध्यादेश के हुन्छ भने तपाईँको यो अध्यादेश सरकारलाई आवश्यकता भएर तत्काल आवश्यकता भएर ल्याइएको अध्यादेश हो होइन, अब यो अध्यादेश हाम्रो तपाईँको आवश्यकता भन्दा पनि कुरा बुझ्नु न यो सरकारको आवश्यकताको विषय हो, अब त्यसमा मन्त्री परिषदले आवश्यक ठानेको छ, अब उसलाई तत्कालको लागि केही गर्न आवश्यक छ भनेपछि यो मन्त्री परिषदको चाहिँ यो विषयवस्तु भएकोले गर्दाखेरि होइन, अब त्यो आवश्यकता छानेर अहिलेको अध्यादेश ल्याएको हो, त्यो अध्यादेशलाई अब कानुन सर त्यसै दफाको दिवमोदिम कानुन सर मान्य हुनेछ भनेको छ, तर त्यस्तो अध्यादेशहरूमा तपाईँको यदि त्यसको क ख ग यदि पढ्नुभयो भने त्यसमा के छ भने यो अध्यादेश ल्याएर आज ल्याएर भोलि अब राष्ट्रपतिले यसलाई खारिज गर्न सक्ने पनि व्यवस्था छ खमा होइन, र यदि यो तिनमा गमा के भन्छ भने यदि यो निष्क्रिय वा खारिज छैन भने यो चाहिँ सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ भन्ने व्यवस्था छ होइन, अब त्यो त्यो व्यवस्थाले गर्दाखेरि सरकारले अध्यादेश ल्याउनै मिल्दैन भन्न त अब म एउटा कानुनको विद्यार्थी भएको हिसाबले म त्यो त्यो विषयसँग त्यो कुरासँग सहमत हुनुपर्ने कुनै कारण छैन होइन, फेरि अब यो हजुर ल्यायो फेरि तपाईँले नै भन्नुभयो यो 60 दिनमा यदि फेरि निष्क्रिय भइहाल्छ भने चाहिँ यो निष्क्रिय भइसकेपछि पनि आज ल्याइएको अध्यादेशबाट गरिएको निर्णय चाहिँ स्वत लागु नै रहने छन् कि फेरि उनीहरू पनि निर्णय गरिएका ती निर्णयहरू निष्क्रिय हुने के छ अवस्था? यो यो यस्तो छ कि अब यसलाई 60 दिन भन्नाले के भन्छ भने हजुर तपाईँको यसमा एकदम क्लियर कट भनेको छ कि हजुर बैठक बसेको 60 दिनपछि निष्क्रिय हुन्छ होइन, दुवै सदनको बैठक बसेको 60 दिनपछि निष्क्रिय वा खारिज नभएमा कुरा बुझ्नु भएन हजुर, अब यो के छ भने तपाईँको यसैलाई अब विधेयकको रूपमा लिएर गएर संशोधन गरेर यो कानुनको रूपमा बन्ने हो, अब 60 दिनपछि हुने निष्क्रिय हुने कुरा हो, अहिले त अब यहीले संविधानको धारा यदि तपाईँले यसैलाई जोडेर त यदि तपाईँ 93 हेर्नुहुन्छ भने अब यो प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम आउन लागेको छ या आइसकेको छ भन्न त मिलेन, तर यो जतिखेर पनि आउन सक्छ किनभने निर्वाचन भएर निर्वाचन परिणाम घोषणा भएको छ, अब मात्रै टेक्निकली कुरा के छ भने निर्वाचन आयोगले
त्यो चाहिँ राष्ट्रपतिलाई नबुझाएको मात्रै हो, बाँकी तपाईँले थाहै पाउनुभयो होला, सात दिनको म्यादलाई तिन दिन गरियो, राति एक बजेसम्म तोड गरेर तलबले सबै नामावली बुझाइसकेको अवस्था छ, आज प्रकाशित पनि गर्दैछ हजुर हो, यसको तिन दिनभित्र संविधानको धारा 93 यदि हामीले हेर्ने हो भने त्यो घोषणा भएको मितिले तिन दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नेछ होइन, त्यसपछि यो संविधान भोजी राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्नेछ भनेको छ। तिन दिन भनेको त अब आज तपाईँको आज घोषणा भयो भने तिन दिनपछि त्यो त तपाईँको के अरे सदन आह्वान भइहाल्छ होइन, त्यो त्यो सदनमा अब यो पेस गर्न सकिने अवस्था छँदैछ, व्यवस्था छँदैछ, कुनै यो अब अनिश्चितकालको लागि अब यो सदनै नबस्ने या यो त म्यान्डेटरी छ नि, यो तपाईँको तिन दिनभित्र सङ्घीय संसदको महाधिवेशन आह्वान गर्ने भनेको छ, अब तिन दिनभित्र यो यो अधिवेशन नै संसदको अधिवेशन नै आह्वान गर्नेछ गर्नुपर्छ भन्ने किसिमको संवैधानिक व्यवस्था छ होइन, अब त्यो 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 संसदमा यो अध्यादेश यदि वास्तवमा जनहित जनको जनताको अहिलेको जुन किसिमको एउटा मतलब पर्सेप्सन छ मैले पढिरहेको बुझिरहेको सुनिरहेको भन्दा मन्त्री परिषदको मन्त्रीले गरेको विषयवस्तु कुराकानीलाई पनि तपाईँले भूमिकामै समेट्नु भएको छ होइन, त्यो अवस्थामा त्यो अधिवेशनमा यसलाई त तपाईँको के अरे पेस गर्न सक्ने अवस्था त छ होइन, अब यो यसलाई त्यहाँबाट निष्क्रिय गरिदिने भनेर पनि यसै तपाईँको अहिले मैले पढेको तपाईँको के अरे सदनमा बाट पनि निष्क्रिय हुन्छ, किनभने त्यहाँनिर त अब त यो निर्वाचनमा को पहिलेको अवस्था त छैन, निर्वाचन भइसके पश्चातको अवस्था हो र त्यसले गर्दाखेरि जो यो मलाई लाग्छ कि यो अध्यादेश ल्याउनु नै सरकारले ठुलो मतलब गुनाह गरेको छ या त्यसलाई ठुलो अपराध गरेको छ भनेर बुझ्नु हुँदैन होइन, किन सरकारले यो के अरे यो मात्रै होइन यो विषयवस्तु अलिकति तपाईँको विवादित भएकोले गर्दाखेरि यो विषयमा धेरै चर्चा भएको हो होइन, तर कानुनी रूपमा टेक्निकली रूपमा यो ल्याउनै नमिल्ने यो सरकारै होइन, यसको कुनै कन्स्टिट्युसनल राइटै छैन, यसले अध्यादेश ल्याउनै मिल्दैन, त्यो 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 सबै कस्तो हो भने यो यो के हो भने यो देशको जनताको चाहिँ के छ भने मनोविज्ञानलाई तर हाम्रो देशमा छ नि यहाँ के भयो भनेर ल्याउन त पाइन्छ तर चाहिँ सही समयमा सही ढङ्गकोमा ल्याएनन् त कोही, विगतमा एमालेका सरकार पनि टिकाउनको लागि ल्यायो, अहिले यो पाँच दलीय गठबन्धनको सरकारमा अरू दललाई पनि सहभागिता गराएर सरकार मजबुत बनाउन खालको भनेर ल्याउन थालिएको भने टिप्पणी छ। एकातिर उनै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली टिकापुर कञ्चनपुरतिर गएर भाषण गर्दाखेरि अब हाम्रो सरकार बन्यो भने चाहिँ रेशम चौधरीलाई छुटाउँछौ भनेका थिए, अहिले आएर उनकै पार्टीका नेता कार्यकर्ताहरू यिनै अध्यादेशको पूर्ण रूपमा विरोधमा उत्रेका छन्। यो सम्पूर्ण कुरा हेर्दाखेरि तपाईँ एउटा कानुनको विज्ञता पनि हासिल गरेको व्यक्ति हुनुहुन्छ, के यो बाटो झझलको के आउँछ, के बुझ्न सकिन्छ? अब हेर्नुहोस्, अब यो मैले सुरुमै भने हजुर कि यो वास्तवमा यो अध्यादेश ल्याउने नल्याउने त्यसको क्रेडिबिलिटी त्यसको संवैधानिक त्यसको कानुनी पक्षहरूको विषयमा यो सरकारकै चिन्ताको विषय हुनुपर्ने हो कि यसलाई जुन किसिमबाट यो अहिले मतलब सञ्चार माध्यमहरूले अति रञ्जित गरेको अवस्था छ त्यो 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 अवस्थासँग एउटा कानुनको विद्यार्थीको हिसाबले म चाहिँ सहमति राख्दिनँ होइन, सरकारलाई आवश्यकता के छ, अब कुनै पार्टीको मान्छेले कसलाई छोड्छ कसलाई के गर्छ यसमा यो अध्यादेशको भित्रको कन्टेन्ट के छ तपाईँले त हजारौँ मान्छेको यहाँनिर तपाईँले इन्टरभ्यू सुन्नु भएको थियो नि त हजुर हजुर, तर आज त्यही एनसिसीको पक्षधरहरू विपक्षमा पनि छ र सत्ता पक्षमा पनि छ हो,
विपक्षमा पनि उसैलाई बसाएको छ, सत्ता पक्ष पनि उसैलाई बनाएको छ। अब फाटफुट एक दुईवटा त्यो बबाजीको घन्टी बजाउनेहरू होइन, त्यो हरन बजाउनेहरू दुई चारजना आउँदैमा तपाईँको कुनै यहाँ एकदम पुरै एकदमै ठुलो परिवर्तन भइहाल्छ या देशको सत्ता परिवर्तन गरिदिएको त जनताले त्यो हामी मान्न सक्दैनौँ। यहाँ जनताभन्दा पनि यहाँ के छ भने यो देशमा विद्रोहलाई समाधान गर्नुभन्दा पनि पटक पटक यो केही यस्ता चाहिँ यथास्थितिवादी शक्तिहरू छन् जसले के छ भने यहाँनिर अतिरञ्जित गरेर सानो विषयलाई पनि ठुलो प्रचार प्रसार गरेर यसलाई चाहिँ के छ भने आफ्नो आफ्नो हिसाबले त्यसको व्याख्या गरेर हरेक व्यक्ति पछिको एउटा व्याख्या त अब तपाईँको हो, यो त कानुनले त्यसलाई मान्यता मान्दैन नि। यो के छ कानुन संविधान ऐनले के भनिरहेको छ होइन, अब त्यो त्यो विषयमा अहिले खास गरेर तपाईँको बाहिर त्यो कन्टेन्ट आइसकेको छैन। अब एउटा मतलब पर्सेप्सन हामीले बनाउने हो भने यो ल यो मुद्दा फिर्ताकै लागि हो भने यसमा तपाईँले यदि मुल्की अपराध जुन हाम्रो के अरे संहिता 2074 छ र त्यसैलाई कार्यान्वयन गर्ने हिसाबले 74 तपाईँले परिच्छेद 12 के अरे दफा चाहिँ 116 हामीले यदि अध्ययन गर्ने हो भने मुद्दा फिर्ता लिने मिलाप पत्र गर्ने मेल मिलाप सम्बन्धी व्यवस्था छ, त्यसको 116 एउटा व्यवस्था छ, 116 एक छ, त्यसको 2 छ, त्यसको क ख ग छ, त्यसको तपाईँको अब धेरै टेक्निकल चिजहरू छ होइन, त्यसमा एउटा कानुनी व्यवस्था गरिएको छ। त्यो कन्टेन्ट तपाईँको त्यो कन्टेन्टको विषयमा जानुभन्दा पहिले अहिले हाम्रो विषय के हो भने यो सरकारले अध्यादेश जारी गर्न सक्छ कि सक्दैन होइन, अब सरकारले आवश्यक खानेको कुरामा सरकारले अध्यादेश लिएर गएको छ राष्ट्रपतिकोमा। अब राष्ट्रपति भनेको सर्वोच्च राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ यो अध्यादेशलाई के लाग्छ यहाँलाई? गर्नुपर्ने संवैधानिक व्यवस्था छ तर उहाँ विशेष अधिकार प्रयोग गर्नुहुन्छ कि विज्ञहरूसँग सल्लाह लिनुहुन्छ? ठिकै छ त, उहाँले त्यसलाई खारिज गर्न मिल्छ नि त। उहाँले यदि त्यो चिज उहाँलाई लाग्छ कि यो गैर संवैधानिक गैर कानुनी छ यो भने चाहिँ राष्ट्रपतिले रोक्न पाउनु सक्नुहुनेछ? होइन, राष्ट्रपतिले त जारी गर्नै पर्छ तर त्यसलाई जुनसुकै बेला पनि यो संविधानमै प्रश्न लेखेका छ नि राष्ट्रपतिले तपाईँको यसमा तपाईँको 114 के हुन्छ भने राष्ट्रपतिबाट जुनसुकै बखत खारिज हुन सक्नेछ भने चाहिँ आज जारी भएको भोलि पनि खारिज गर्न सकिने सक्नुहुन्छ राष्ट्रपतिले? सक्नुहुन्छ, उहाँले मन्त्री परिषदलाई चित्त बुझाउनु पर्यो नि त। उहाँ त मन्त्री परिषद भोलि खारिज गर्नेलाई पनि उहाँले मन्त्री परिषदबाट त आधार दिनु पर्यो नि त, मन्त्री परिषदलाई त कन्भिन्स गर्नु पर्यो, आधार दिनु पर्यो। यदि सुरुमै चाहिँ राष्ट्रपतिले गर्दिनन् भने चाहिँ कुनै पनि संवैधानिक अवस्था छैन? छैन छैन, बिल्कुल छैन। यसमा राष्ट्रपतिले तपाईँको अध्यादेश जारी गर्न सक्नेछ भन्ने व्यवस्था छ होइन। अब उहाँले मन्त्री परिषदलाई चित्त बुझाएर यो यो कारणले यो यो मेरो चाहिँ यो कानुनी आधार लिनु पर्यो, यो विषय कहाँ यो कुराहरू यो शङ्काहरू कहाँ उब्जिराखेको छ भने चाहिँ विगतकै हामीसँग झझलको दिने इतिहास नै छ। नागरिकता विधेयक 2 संसदले पठायो तर उहाँले चाहिँ नाइ भनेकै भनिदिनु भयो, गर्नु भएन भनेर चाहिँ विधेयक त त्यत्रो दिन लगाएर पठाइएको त गर्नु भएन, झटपटमा ल्याइएको अध्यादेशलाई कसरी राष्ट्रपतिले मान्नुहुन्छ भनेर चासोको विषय बनेको छ नि त। ठिकै छ नि त, उहाँले यदि उहाँले यसरी नै पटक पटक तपाईँको यदि मतलब सरकारको या मन्त्री परिषदको निर्णयलाई यदि उहाँ अवहेलना गर्नुहुन्छ भने त्यसको पनि कानुनी उपचारको बाटो छ नि त। अब त अधिवेशन आइसक्यो होइन, अब त्यतिखेर त उहाँको 15 हुनु र संसद तपाईँको निर्वाचनमा जानु प्रतिनिधि सभाको निर्वाचनमा जानुपर्ने अवस्था र आवश्यकतालाई हेरेर उहाँलाई अब कुनै किसिमबाट त्यो चाहिँ उहाँले डाउट बेनिफिट उहाँले पाउनुभएको होला। तर अहिलेको अवस्थामा सरकारले गरेको निर्णयलाई यदि उहाँले चुनौती दिनुहुन्छ भने त्यसको चुनौतीको त अब पटक पटक चुनौती दिएपछि सरकारले त उहाँको यो क्रियाकलापको विरुद्धमा त कानुनी व्यवस्था छ नि त, उहाँमाथि महाभियोगको व्यवस्था छ होइन। अब उहाँले सरकारले भनेको गर्नु भएन भने
अब तीन दिनपछि तपाईँको निर्वाचन परिणाम घोषणा भएपछि संसदको अधिवेशन हुन्छ, त्यो संसदको अधिवेशनमा अब राष्ट्रपतिले संविधान बमोजिम कानुन बमोजिम सरकारलाई सहयोग गरेन भने सरकारले आफ्नो उपचार खोल्नुपर्छ। सरकारले तपाईँको अब यो यो विधिको शासन हो कि रुल अफ लक हो कि यो रुल अफ ल हो, व्यक्तिको तजबिजबाट चल्ने कुनै पनि देशको राज्य व्यवस्था हुँदैन नि। तर हाम्रो देशमा छ नि आफ्नो फाइदाको लागि कदम चालिएको विगतका इतिहासहरू नै छन् भने चाहिँ त्यसमा अलिकति शङ्का भयो भनेर चाहिँ कतिपयको टिप्पणी छ। अनि त्यसपछि हामी अब अलिकति अगाडि बढौँ, यो अध्यादेश जारी नै भइहाल्छ भने चाहिँ यता जेल सजाय भोगिराखेका दुईजना जुन चर्चाका विषयमा रहनुभएको छ रेशम चौधरी र उता तपाईँको आफ्ताब आलम भनेर छुटिने भनेर भनिएको छ कि यस्ता मुद्दाहरूमा पनि अध्यादेश ल्याएर छुटाउन सकिने संवैधानिक व्यवस्थाहरू छ कि के छ? हेर्नुहोस् यस्तो छ कि तपाईँलाई म अघि पनि भनेको थिएँ हजुर, यो तपाईँको सरकारको चासो हाम्रो मुल्की फौजदारी कार्यविधि संहिता 2074 छ हजुर, यो 2074 तपाईँले यदि दफा 116 पढ्नुहुन्छ भने यसमा के भनिएको छ भने यो अनुसूची 1 र 2 अन्तर्गतका कसुरमा अदालतमा एकपटक दायर भइसकेको मुद्दा फिर्ता दिन सकिने छैन राइट, तर 2 को 1 जुनसुकै कुरा लेखिएको भए तापनि ल्याएका मुद्दा बाहेक अन्य मुद्दा फिर्ता लिन सकिनेछ। जसको कमा के भनिएको छ भने जस्तै तपाईँको यो भुटान राजधानी नागरिकता अत्यागमन भ्रष्टाचार मानव बेचबिखन अनुसार पसार लागू औषधि होइन अनि के अरे अन्य चाहिँ जन्तुजन्य अवैध शिकार व्यापार सार्वजनिक उपभोक्ता त्यसै दुष्प्रयोग गरी क्रूर अमानवीय हत्या भएको तौरबाट नियन्त्रण ज्ञान मारेको सम्पत्ति शुद्धिकरण प्राचीन स्मारक सम्बन्धी यो मुद्दाहरू जुन छ नि त्यो मुद्दा फिर्ता लिन सकिँदैन, कुरा बुझ्नुभएन? त्यो कानुनी व्यवस्था छ, यो कानुनी व्यवस्थालाई नै यो कानुनी व्यवस्था बमोजिम तपाईँको यसै कानुनी व्यवस्थालाई अब कन्टेन्ट आइसकेको छैन। अब यसमा कुन किसिमबाट त्यो उहाँहरूले अध्यादेशको तर्जुमा गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ मिडियामा आइसकेको छैन होइन। अब यो के छ भने हामीले अनुमानको विषयमा यदि हामीले एकैछिनको लागि सोचौँ भने चाहिँ सरकारले यदि रेशम चौधरी र उता आफ्ताब आलमलाई नै छुटाउने गरी यदि अध्यादेश ल्यायो भने चाहिँ त्यो अवस्थामा त अब राज्यले चाहेको छ भने व्यक्तिलाई छोड्नु पर्यो नि, त्यसको जिम्मेवारी संवैधानिक नमानिने फेरि राज्य किन हुनु पर्यो? त्यस्तो त तपाईँले नै भन्नुभयो त्यस्ता अभियोगका व्यक्तिहरू चाहिँ छुट्न नपाउने सर्वोच्चले नै उनीहरूलाई चाहिँ दोषी ठहर गरिसकेको अवस्था छ भने चाहिँ हाम्रो देशमा आफू अनुकूल संविधान नमानेर जे पनि गर्दा हुँदो रहेछ। हेर्नुहोस् यसरी छ कि अब यसलाई यसरी बुझ्नुहोस् तपाईँ कसरी बुझ्नुहोस् भने अब यो कन्टेन्टभित्र के छ जस्तै अहिलेको संचार मन्त्रीको तपाईँले यदि तपाईँ उहाँको यदि अहिले दिएको जुन जानकारी छ त्यो जानकारीको विवरण यदि हेर्नुहुन्छ भने यहाँ के छ भने लामो समयदेखि नेपालमा धेरै नै विद्रोहहरू तपाईँको के अरे भएको छ, आन्दोलन भएको छ, जनआन्दोलन भएको छ, मधेस आन्दोलन भएको छ, त्यसमा सैकडौँ तपाईँको आस्थाको बन्दीहरू चाहिँ निर्दोष भएर पनि जेलभित्र छ। जुन सरकारले यो समस्या समाधान गर्नलाई जुन तपाईँको लाल आयोगको चाहिँ गठन गरेको थियो मधेस विद्रोहको टाइममा त्यसको प्रतिवेदन आजको दिनसम्म सार्वजनिक गर्न सक्ने हिम्मत गरेको छैन त्यो सरकारले, तपाईँको कुन मनसायबाट यो लिएर आइरहेको छ? फिर्ता लिने मनसायबाट लिएर आएको हो कि राष्ट्रपतिबाट खारिज गराउने मनसायबाट लिएको हो कि या जुन किसिमको अहिले तपाईँको एउटा जनधारणा आयो र तपाईँले जुन यो नेताजीहरूको नाउँ लिनुभयो केपी ओलीको या शेखर कोइरालाको या के अरे तपाईँको अरू एमालेका नेताहरूको या काङ्ग्रेसका महामन्त्रीहरूको होइन, अब यसमा के छ भने तपाईँ के बुझ्नुहोस् भने कि विभेदमा परेको मान्छेहरूलाई सपरेसन गर्ने कार्य पनि हुन सक्छ यो विधेयक उहाँहरूलाई के अरे उन्मुक्ति दिने या त्यो गर्ने हो भने सबभन्दा पहिले सरकारको पहिलो निर्णय हुनु पर्थ्यो लाल आयोगको प्रतिवेदनलाई साझा गरिदिनु पर्थ्यो। त्यो आयोगको प्रतिवेदन अक्षरश जनताले पढेपछि त राज्यले के गरेको छ अपराध गरेको छ कि आन्दोलनकारीले अपराध गरेको छ दुधको दुध पानीको पानी हामीले बुझ्न र पढ्न पाउँथ्यौँ। हजुर
होइन यो यो द्वन्द्वलाई यदि समाधान गर्ने हो भने द्वन्द्वको विषयलाई लिएर जुन अस्थाका बन्दीहरू छन् जसमाथि राज्यले त मुद्दा चलाएको छ यो माओवादी विद्रोहदेखि लिएर अहिलेसम्म तपाईँको यहाँनिर मुद्दा चलाइएका विषयवस्तुहरूमा त जहिले पनि सत्य निरूपण आयोगलाई डिफङ्ग गरेर राखेको छ आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाएको छ आफ्नो मानव अधिकारलाई आफ्नो कार्यकर्ताको त्यही एमाले र त्यही काङ्ग्रेसले भर्ती केन्द्र बनाएर राखेको छ सर्वोच्चलाई त्यही के अरे एमाले र काङ्ग्रेसले आफ्नो भर्ती केन्द्र बनाएर राखेको छ राज्य यदि अनेस्ट हुने हो भने यसको समाधान यदि खोज्ने हो भने बाल आयोगको प्रतिवेदनदेखि लिएर अहिलेसम्म पञ्चायतमा जनआन्दोलन 2046 लिएर आजको मितिसम्म जति पनि राज्यबाट भएको जुन क्रूर यात्रा र भवनहरू छ त्यो सार्वजनिक आयोगको रिपोर्टहरूलाई के छ भने सार्वजनिक पोर्टलमा राख्नु पर्यो त्यहाँनिर जनताले त्यस विषयमा चाहिँ के छ भने बुझ्नु पर्यो कि यहाँनिर के भएको छ यस कारणले तपाईँ कुनै एउटा व्यक्तिलाई एउटा व्यक्तिलाई छुनेर पासाको बन्दीलाई चाहिँ आजीवन कारागारमा राखेर उसलाई जनताले अनुमोदन गरिराखेको छ तपाईँ हेर्नुभयो विद्रोहमा लागेका भोलि सिके राउतले आएर मधेसमा त्यत्रो जनाधार लिएर आएको छ उसलाई देशद्रोही विखण्डनकारी भनेर 22 कि 27 छुनेर राख्यो त्यसलाई आज नै राज्यले नै उसलाई शपथ ग्रहण गराउँदैछ उमाथि मुद्दा फिर्ता लियो कि चलिरहेछ त्यो अवस्था त्यो विवरण छैन त्यस्तै रेशम चौधरीका परिवारको मान्छेहरू आज हेर्नु त्यो यहाँका समुदायबाट त्यत्रो राष्ट्रिय पार्टीको रूप आकार ग्रहण गर्न लागिरहेछ भन्दाखेरि यी यो समस्यालाई समाधान गर्ने हो कि नेपालमा के छ भने यो हरेक क्षेत्रबाट चाहिँ मान्छेमा असन्तोष पैदा गरेर राष्ट्रिय विप्लवको लागि चाहिँ वातावरण बनाइदिने हो त्यसको जवाब चाहिँ सरकारले दिनुपर्छ यो अध्यादेशमा गर्न के खोजेको हो अब रहला कुरा यस्तो कुराहरू धेरै भइरहेको छ यो सरकारको नम्बर पुगेको छैन यसमा फल्लाको समर्थन लिनलाई ढिकानाको समर्थन लिनलाई यस्तो विषयवस्तुको लागि अहिले यो सरकारले चाहिँ चटारो गरेर ल्यायो या सेन्टेटिक गेन गर्नलाई ल्यायो म त के भन्छु न आजसम्म धुर्कता गरेर तिनीहरूले के छ भने राज्य व्यवस्था सञ्चालन गरेको छ त्यसको एउटा कडी यो पनि भोलि साबित हुन्छ यो धुर्तहरूको एउटा कडी हजुर यसले कुनै पनि यो अध्यादेशको विपक्षमा पुरा देश म म यो वास्तवमा यहाँको जुन पर्सेप्सन हेर्ने हो भने मिडियाबाट हेर्ने हो भने यहाँ के छ भने सरी है होइन मिडियावालीलाई सुन्ने हो भने त यस्तो लाग्छ कि बाप कहाँको यो के अरे तपाईँको यो आतंकवादी सङ्गठनको सर नाइकेकोलाई जेलमा एकदम छुनेर त्यो चाल सोभ्रा जस्तो मान्छेलाई तपाईँ हेरिराख्नु भएको छ हरेक राजनीतिक दलले यो विषय उठाइरहेको छ आस्थाका बन्दीहरू छन् होइन त्यो आस्थाको बन्दीहरूलाई चाहिँ के छ भने व्यवस्थापन गर्नु पर्यो रिहा गर्नु पर्यो उसको परिवार छ उसको बालबच्चा छ उसको उसँग जोडिएका धेरै इस्युहरू छ रेशम चौधरी भनेको तपाईँलाई के लाग्छ आतङ्कवादी छ अकारण के हिजोसम्म सांसद थियो त के ऊ आतङ्कवादी थियो त्यो मान्छेलाई गोली चलाएर भुटेर हिँडेको थियो होइन त्यो विषय भनेको बेग्लै विषय हो यसमा रोशन चौधरी छुट्छ कि विप्लवको मान्छे छुट्छ कि प्रखण्डको मान्छे छुट्छ कि यो संशोधनबाट त्यो रेशम चौधरीलाई मात्र किन सिके राउतलाई मात्र किन टार्गेट गरेर यहाँको चाहे पब्लिस्ट मिडियाहरू बोलिरहेको यो शङ्का छ यो यहाँनिर समस्या छ यहाँनिर षड्यन्त्र छ यो विषय त माओवादी जुन 17,000 मारेर आयो